नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई क्युबेसिकको लाइब्रेरी फङ्सन अथवा बिल्ट इन फङ्सनको बारेमा जानकारी दिन गइरहेको छु। आशा छ हजुरहरूलाई पढाइमा सहयोग गर्नेछ। यु आर मोस्ट वेलकम फर द कमेन्ट्स र यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ हामी बिल्ट इन लाइब्रेरी फङ्सन इन क्युबेसिक। सो क्युबेसिकले जम्मा फङ्सनहरु सपोर्ट गर्ने भनेको दुई प्रकारको हुन्छ हैन। त्यो दुई प्रकारको टु टाइप्स अफ फङ्सन आर हैन। नम्बर 1 मा चाहिँ नि हामीले युजर डिफाइन फङ्सन भन्छ। अर्को चाहिँ आयो नम्बर 2 मा बिल्ट इन लाइब्रेरी फङ्सन भनेर भनिन्छ है। अब यो युजर डिफाइन फङ्सन भनेको के हो त? यो युजर डिफाइन फङ्सन भन्दाखेरि जहिले पनि प्रोग्रामरले चाहिँ नि डिफाइन गर्छ यसमा हैन। सबै प्रोग्रामहरु जस्तो कि अब उले स्टेटमेन्टहरु, सम स्पेसिफिक टास्कहरु, एक्चुअल प्रोग्रामहरु त्यो सबै चाहिँ नि अब सपोज एउटा उले फङ्सन डिफाइन गरेको छ भने त्यसले नेम अफ द फङ्सन उले त्यहाँ डिफाइन गर्छ। त्यसपछि अब उसको चाहिँ एक्चुअल कोडिङहरु त्यहाँ लेखिदिन्छ अनि लास्टमा आएर एन्ड फङ्सन गएर प्रोग्राम चाहिँ नि उले सकाइदिन्छ। सो त्यस्तोलाई चाहिँ नि युजर डिफाइन फङ्सन भनेर भन्छ। सो त्यस्तोमा चाहिँ प्रोग्रामरले आफ्नै प्रकारको फङ्सनहरु उले चाहिँ डिफाइन गर्न सक्छ। व्हेयरएज बिल्ट इन लाइब्रेरी फङ्सन भन्दाखेरि यो क्युबेसिक सिस्टमले अलरेडी नै फङ्सनहरु प्रोभाइड गरिरहेको हुन्छ, जो गरिसकेको हुन्छ। सो त्यस्तो फङ्सनहरु जस्तो कि अब लेन, लेफ्ट डलर, राइट डलर, लेन, मिड डलर हैन, एल केस डलर, यु केस डलर, अर्को चाहिँ नि एल ट्रिम डलर, आर ट्रिम डलर, विभिन्न थुप्रो त्यस्तो बिल्ट इन फङ्सनहरु छ। इक्जाम्पल लेफ्ट डलर भन्ने भन्दाखेरि उले चाहिँ नि कुनै पनि हामीले स्ट्रिङहरु त्यहाँ डिफाइन गरेको छ भने त्यो चाहिँ नि लेफ्ट साइडबाट उले चाहिँ नि एक्सट्र्याक्ट गरिदिन्छ। अनि राइट डलर भन्ने भन्दाखेरि त्यही कुनै स्ट्रिङ छ भने त्यसलाई चाहिँ नि राइट साइडबाट एक्सट्र्याक्ट गरिदिन्छ हैन। अनि लेन भनेर भन्दाखेरि सपोज यहाँ चाहिँ अब लेन छ रे एउटा हैन। लेनको चाहिँ नि अब फङ्सन के हो भन्दाखेरि सपोज हामीले चाहिँ कुनै एउटा स्ट्रिङ यहाँ डिफाइन गरेर प्याटर्न भनेर हैन, प्याटर्न भनेर डिफाइन गरेर यहाँ कतिवटा यहाँ क्यारेक्टर्सहरु छ उले काउन्ट गर्छ 1 2 3 4 5 भनेर छ। अनि यो लेनमा चाहिँ उले के राखिदिन्छ र 5 वटा क्यारेक्टर छ भनेर भन्छ। सपोज हामीले चाहिँ थुप्रो क्यारेक्टरहरु यसरी चाहिँ लेखेर विथ स्पेस तर हामीले 1 बाइ 1 काउन्ट गर्दाखेरि गाह्रो हुन्छ। यो अवस्थामा हामीले चाहिँ लेन डिफाइन गरेर हामीले चाहिँ गर्न सक्छौं। सो यस्तो इक्जाम्पलहरु म बिस्तारै तपाईहरुलाई चाहिँ यहाँ प्रस्तुत गर्ने छु। सो तयारी गर्नु होला। अब अर्को चाहिँ सपोज अब मिड डलर हो भने कुनै स्ट्रिङ छ भने त्यो स्ट्रिङलाई चाहिँ नि हैन उले चाहिँ नि रिटर्नहरु गरिदिन्छ। अनि अरु अब लोअर केस, अप्पर केस छ हैन। सो त्यस्तो फङ्सनहरु हामीले युज गर्न सक्छौं। अब एउटा एक्जाम्पल हामीले हेरौं न त। सो क्युबेसिकमा एउटा सिम्पल प्रोग्राम एउटा लेखेर हामीले गर्न सकिन्छ। सो फर्स्ट हामीले चाहिँ अब एउटा टाइटल दिउँ हैन, रेम भनेर टु कन्भर्ट अप्पर केस टु लोअर केस भनेर हैन। त्यसपछि जहिले पनि हामीले स्क्रिन चाहिँ नि क्लियर गर्नु पर्यो। सो त्यसको लागि चाहिँ नि क्लियर स्क्रिन हुन्छ। त्यसपछि आयो हामीले चाहिँ एउटा भेरिएबल डिफाइन गरौँ। त्यो भेरिएबलमा चाहिँ नि एउटा स्ट्रिङ चाहिँ नि होल्ड गरोस् हैन। सपोज प्याटर्न भनेर एउटा डिफाइन गरौँ। सो यो प्याटर्न चाहिँ स्ट्रिङ, त्यही भएर हामीले चाहिँ डबल कोट्स भित्र चाहिँ हामीले चाहिँ समावेश गर्नुपर्छ। र स्ट्रिङ हुने बित्तिकै यहाँ डलर पनि हुनुपर्छ, आर डलर, आर मात्र लेख्नु हुँदैन। सपोज अर्को एक्जाम्पल आर इक्वल्स टु 1 2 3 4 5, किनभने 1 2 3 4 5 भनेको नम्बर हो। त्यो नम्बरमा हामीले डलर लेख्नु जरुरत छैन। सपोज हामीले यो 1 2 3 4 5 लाई हामीले स्ट्रिङ बनाइदियो भने यसरी हैन डबल कोट भित्र राख्ने बित्तिकै स्ट्रिङ भयो। तर यो आर मात्र छ, यो अवस्थामा एरर हुन्छ। हेर्नुस् त, एरर रातो लाइन आयो हैन। किन त? यो स्ट्रिङ भएको भएर हामीले चाहिँ यसलाई चाहिँ नि डलर डिफाइन गर्नुपर्छ। त्यसपछि बल्ल यो एरर चाहिँ रिमुभ हुन्छ। सो अब हामीले एउटा प्रिन्ट गरौँ। यहाँ प्रिन्ट एउटा
मेसेज पनि डिस्प्ले गरौँ कन्भर्टिङ फ्रम अप्पर केस टु लोवर केस भनेर हैन यसरी एउटा डिफाइन गरेर अब हामीले चाहिँ नि कल गरौँ केलाई चाहिँ अब कन्भर्ट गर्ने त यो पाटर्न भनेको केमा होल्ड भइरहेछ त आर डलर सो लेफ्ट लोवर केस हैन लोवर केस डलर त्यसपछि के हो त स्ट्रिङ भनेको आर डलर सो यति गरेपछि हामीले चाहिँ अब जहिले पनि एट दि एन्ड अफ दि प्रोग्राममा हामीले चाहिँ प्रोग्रामलाई एन्ड गर्नु पर्यो अब यसलाई रन गरौँ रन गरेपछि अब हैन यो जुन अब लोवर केस यो अप्पर केस छ अप्पर केसलाई चाहिँ उसले लोवर केसमा कन्भर्ट गर्यो अरु भिडियोहरु पनि हेर्दै गर्नु होला र धेरै उदाहरण सहित एक्जाम्पलहरु म समावेश गर्ने छु त्यतिन्जेलसम्म धन्यवाद